बाट सिकेर गएर ससाना नानीहरू पढाउँदै थिए त साच्चै नै हो 1973 सालदेखि छिप्लिएका नानीहरू पढाउन थाले फटाफटी पास गरे तीन खेप मुख्यमन्त्री पनि बनाए त्यहाँदेखि फेरि फेल हुन थाले यसपालि पास भने पुरा पढ्दैछ यसपालि पास हुन्छन् भन्ने म तपाईँलाई आश्वासन पनि म दिँदैछु घिसिङज्यू मेरो कलेजको र तरुण सङ्घको पनि साथी कलेजमा पनि कोही कोही क्लासमा सँगै पढेको अनि म तरुण सङ्घको जेनरल सेक्रेटरी दार्जिलिङ डिस्ट्रिक्टमा हुँदा उहाँ मेरो एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्थ्यो त्यो कुराले गर्दाखेरि 1980 सालमा जब म सरकारमा थिएँ उहाँ सिक्किममा आउनुभयो र उहाँले एउटै कुरा राख्नुभयो र सिक्किममा प्रजातन्त्र आयो प्रजातन्त्रमा फस्टिँदैछ र दार्जिलिङ अन्याय र अत्याचारमा छ त्यसलाई मुक्त गर्नको लागि सिक्किमको सहायता दिनुपर्छ भनेर उहाँ आउनुभएको थियो मैले सिधे भने दार्जिलिङले मलाई या हामी धेरैलाई गुण लगाएको छ त्यो गुण फर्काउन कमला कष्ट भनेर मैले वचन दिएको पक्का हो गोर्खाल्यान्डको आन्दोलनकारीहरू आन्दोलन सुरु भयो गोर्खाल्यान्डको आन्दोलन मैले राम्रै देखेको छु यहाँ मेरो साथीहरू पार्टीका कर्णधारहरू पनि आउनुभएको छ हामीले गोर्खाल्यान्डको आन्दोलन देखेका छौँ गोर्खाल्यान्डको आन्दोलनमा कम्युनिस्टको जुन चाहिँ अन्याय र अत्याचार दमन नीतिले गर्दाखेरि सारा सिक्किममा उहाँहरू ज्यान बचाउन आउनुभयो त्यति बेला मैले दुईवटा कुरा भनेको छ जसलाई अमित्य वचन पनि भन्छ नराम्रो वचन पनि भन्छ हुन त आमा बाबुले दसैँ विजय दसैँमा टिका लगाउँदाखेरि भन्नुहुन्थ्यो घटमा आई बसन् नारायण सदा मुखमा बसन् सरस्वती भनेर आमा बाबुले टिका लगाउनुहुन्थ्यो तर मैले आमा बाबुको आशिष पनि अलिक पर सारेर दार्जिलिङ तरुणसम्म आउँदाखेरि मैले एउटा नराम्रो वचन भनेको थिएँ आज म त्यो यहाँ दोहोऱ्याउँछु कि दार्जिलिङमा मनमा चढेर मैले भनेको थिएँ आज म देख्दैछु दार्जिलिङको भित्ता भित्तामा माछा गनाउँदैछ भन्ने मान्छे मैले त्यो मैले किन भनेको म त सिक्किमको मान्छे फेरि त्यसो किन भने जब गोर्खाल्यान्डको आन्दोलन यति साह्रो मचिएर गएको थियो आन्दोलनकारीहरू दिनमा कोही बेला 50,000 जस्तो फक्रले ज्यान बचाउन आइरहेका थिए चोटपटक रक्ताम्य भएर हाम्रो हस्पिटलमा जम्मै थियो त्यति बेला मैले फेरि एउटा वचन भनेको थिएँ सियाल बौलायो भने फ्याउरो हुन्छ मान्छे बौलायो भने कम्युनिस्ट हुन्छ भनेको मैले यसै भन्छ मैले किनभने मैले सहन सकिनँ त्यो अन्याय र अत्याचार त्यो पछि ज्योति बाबुसँग मेरो निकै लेखा पढी पनि पऱ्यो तर जे होस् र हेर्नुहोस् घिसिङ जिउ सिके जिउ या धेरै जिउहरूलाई लुकाउनु पनि पर्थ्यो भगाउनु पनि पर्थ्यो दिल्लीबाट खबर आउँथ्यो कि उहाँहरूलाई चाहिँ जोगाएर एकदमै हेलिकप्टरमा चढाएर बङ्गाल पार गर्ने हुकुम पनि आउँथ्यो हेलिकप्टरमा चढाएर कोही कोही बेला त बिहारमा पनि हामीले उतारेको छ तर अहिलेसम्म मेरो हेलिकप्टरको बिल पाएको छ अब बिल उठाउनु मेरो दिन आउँदैछ अब म खुसी छु त्यो दिन आउँदैछ र अर्को कुरो त्यति मात्र होइन घिसिङज्यूलाई त मैले के गरिनँ प्रधानमन्त्री राजीव गान्धीले भन्नुभयो सबै मुख्यमन्त्रीको ज्यान खतरामा छ सबले लाइफ सेभिङ ज्याकेट लाउनुपर्छ पनि भन्नुभयो मैले उठेर भने लाइफ सेभिङ ज्याकेट त मैले देखेको छैन तपाईँले मगाइदिनु भन्दाखेरि सब मुख्यमन्त्रीले थप्पडी पनि मारे
पछि हामी सबले लाइफ सेभिङ ज्याकेट पाए तर मैले लाउन पाइन मैले मेरो किसिमलाई लगाए मेरो ज्यानको लागि मेरो ज्यानको बदलीमा तपाईं बाँच्नु पर्छ भनेर मैले उहाँलाई त्यो ज्याकेट लगाए तर ज्याकेट लगाएर मैले यसो भनेको थिएँ तपाईंले ज्याकेट लगाएर कोट नलाउनु है जहिले पनि त्यो माथि अर्को ज्याकेट लाउनु भनेर उहाँले जहिले पनि त्यो ज्याकेट नछोडेको कारण चाहिँ त्यो मेरो ज्याकेटलाई छोपे कुनै त्यो ज्याकेट छोडेर जानुभयो कि कता उतै लिएर जानुभयो त्यो खोल्नु भने त्यो त पछि इतिहास हुन्छ त्यसको इतिहास लेख्नुपर्छ जे होस् तर जे होस् तर म तपाईँलाई आज पनि भन्छु राजीव गान्धीसँग जति यो आन्दोलन चलिबस्थ्यो उहाँसँग मेरो पनि बेला बेला उहाँले मलाई बोलाएर सोध्नुहुन्थ्यो तर म आज राजीव गान्धी यो संसारमा हुनुहुन्न तर म तपाईँलाई सिधा भन्छु उहाँको गोर्खाल्यान्डमा विचार भन्नुहुन्छ मलाई यतिसम्म भन्नुभएको थियो भण्डारी अब युए यो युटी नानी त नहुने जस्तो देख्दैछु पनि भन्नुभएको मैले यो कुरा घिसिङ चुनाव पनि भनेको थिएँ सबै नेताहरूलाई मैले भनेको थिएँ प्रधानमन्त्रीको विचार चाहिँ यतिसम्म पुगेको छ है अब दर वर्षपछ भने म तर मलाई पनि एउटा दशा लाग्यो तपाईँले मलाई यहाँ देख्नुहुँदैछ म 5 तारिक अक्टोबर 1940 सालमा आमाको कोपरबाट जन्मेको मान्छे यो मान्छे म होइन आमाको गर्भबाट जन्मेको मान्छे म होइन मलाई त 10 अक्टोबर 1974 सालमा ग्यान्टोको बजारमा मलाई मारेर सिआरपीले बोरामा हालेर म त यो त बोराबाट जन्मेको मान्छे तपाईँहरू सबै आमाको गर्भबाट जन्मेको मान्छे तर म त बोराबाट जन्मेको 36 घन्टा मरेर जन्मेको मान्छे त्यो मेरो चोट एकदमै साह्रो हुँदाखेरि मलाई भारत सरकारले विदेश पठायो विदेष पठाउनुमा षड्यन्त्र त होइन होला तर म विदेश गएर म लन्डनमा पुगेको दिन दार्जिलिङ एकर्ड भयो त्यस दिन मैले त्यो दार्जिलिङ एकर्ड भएको दिन मैले सम्झेँ हजारौँ शहीदहरू जो हाम्रो सामनेमा शहीद भएका थिए उनीहरूलाई हामीले विश्वासघात गर्यौँ उनीहरूलाई हामीले विश्वासघात गर्यौँ अनि मैले त्यहाँ बसेपछि सात समुद्र पारी मैले सम्झेँ त्यो दार्जिलिङ गोर्खाल्यान्डको आन्दोलनमा बगाएको रगत एउटा धमिलो पानी भएछ त्यसको केही मूल्य भएछ त्यो मैले सम्झेँ त्यो चाहिँ मात्रै सम्झिन मैले त्यहाँको जनताले दिएको त्याग र बलिदानको केही कीमत भएछ यो कसको स्वार्थको लागि कसको केको लागि यो सबै काम तमाम भएछ भनेर मैले त्यहाँ सोधेँ त्यति मात्र होइन गोर्खाल्यान्डको आन्दोलन खालि यो दार्जिलिङ वरिपरिको परिधिभित्र मात्र होइन नेपाली भाषाको आन्दोलनमा मलाई थाहा छ हामीहरू सबै खण्डको आन्दोलन यसरी भएन त्यसै उत्तराखण्ड पाए छत्तिसगढमा यस्तो आन्दोलन भएन त्यो त्यसै पाए होइन तर यस्तो भयङ्कर आन्दोलन यहाँ भयो र पनि त्यो आन्दोलन त्यसै नै गयो र हामीहरू त्यस्तै विरक्त भएपछि 1990 सालको जुन महिनामा सारा चाहे तपाईँहरू गोर्खाली भन्नुहोस् चाहे नेपाली भन्नुहोस् हामी जम्मा भएर भारतीय नेपाली राष्ट्र परिषद बनायौँ ग्यान्टकमा जुनमा यसरी हामीले बनायौँ र भारतीय नेपाली राष्ट्र परिषदको आन्दोलन छेडियो 40 वर्ष लामो भाषा मान्यताको आन्दोलन चलिरहेको थियो तर दुःख लाग्दो कुरो घिसिङज्यू आफैले त्यो नेपाली भाषा मान्यताको आन्दोलन तपाईँहरूले जम्मैले रगतको आँसु बगाएर आशा र उमङ्ग गरेर दिएको भोट दिएको खुल्ला दिएको नेपाली भाषाको मान्यताको लागि त दार्जिलिङमा रहेको एमपीले विरोध गरे
mirip ya, mirip. Mirip mantap, ya udah kota mah kami bahasa itu kalau kau kenal tak guru juga sih. Main ini kan, guna mal main guru dia udah kan ya, nos. Tapain li, berkhalan di nuhunya resa, bisa juga bicara tiu resa, tanya bar, anda boleh baca mana. Kerja ke sokyo, yang dia punya sokyo ke sokyo, kini mana malam ni makan, mau hancur, bisa juga lagi, kiu. Apa tu? Jadi banyak macam dan di mana. Tapi hisim juli, jadi jalan kita jadi lihat peribunuh. In lieu of Gorkhaland, Gorkhaland tu berarti mana? Yo caitung anisuci gokula tu balik pergi merok pura mana macam? Inilah macam monster kacau aku macam. Jadi ekta duita jengah tau macam ni ada tinca lagu macam ni. Mereka dah tali mula tingkap cerkhan mau kuriya. MP benar Delhi pun kuriya. Abah kata pernah mau jandin. Jantan kau dikar. Tapi desa kita kini abah desa ini madukhi dia. Mana yang ada berat untuk laksa awam yang pura air halal mati milih mana itu? Mau mati jangan lewa amla tingkap. Kali mana dandi cuma kita donggal, ladaer, kita rumari aja. Tasis itu birma punya amla katanya, jawabai itu birma punya amla katanya, lincung itu birma punya amla katanya. Heri polisnya kota itu ada kah orang kata heri kita ada kota mana boleh? Kalau ramu sabtu mah baru ni sabtu lagi boleh. Ayat tu kan? Cuma ayat tu ni berarti lihat. Cuma ni berarti ayat tu ni berarti lihat tu ni berarti kuat hai tu senji. Jeko jeko ni kegiatan. Ikin mah, mungkin dengan parti bukan semari. Siang tu orang baca ayat. Cakung konsensi mah, senam lihat cara mana. Ani ada serul kas tu orang dan mana bishop parmalai. Ikin meeting mah mari. Kode jadi mah ni kata teste bini mah. Terjebak sejukur, kini orang sejukur malah hati. Kadang bawa mani sejuk, agi punya pura diari mani lihat bermata. Jauh sama itu ke mata saya. Kadang yang kata, itu saya bantu. Hamlo sampai, tapi hamil zaman duki baik juga lah. Itu saya ayo. Hamra gua kalian anggur dan kari belum mati juga. Itu saya ayo. क्योंकि मैं पहले जैसे थी ना प्रशांत तामंग है प्रशांत तामंग ये उधर साइड है ना क्यों हम इन्हें भी विश्व में देखते हैं रा क्यों क्यों राम काम में जैसे कि वहाँ आए के लगता तब आए वो आशीर्वाद पे नहीं वहाँ लाए कुछ वहाँ पे नहीं उधर सरम से मामा हुए तब आए क्या आशीर्वाद Tapi sudah berani mancung. Rasa apa pura dia? Awak yang muncul oleh kunci ke mana mu aku ini? Gua kalian nauna pura saya. Kalau baca muncul, yang muncul oleh mana mu aku? Jadi tu sebut tu yang istimewa tu yang zaman puasa ni muncul oleh siapa aku? Ia oleh aku kerana mana awi? Sunting tak putkal, juga aku bide bukra. Rakyatnya ayo, apa hamro? Gorkha Janmukti Morcha ko bhumika thulo cha. Kena sahi? Thulo cha. Netitwa ko bhumika ko thulo cha. Ra, waha ko bhumika ke cha? Rashtriya ekta. Samasta Gorkha jati ma, euta rashtriya ekta ko abhan male garo. Kerana makhluk ini tuhan, ani semesta gorkha jati ini
हिन्दुस्तान को गोर्खा जाति ने मलाई विश्वास गर्नु देवी थान भनेर यहाँ सिन्दूर लगाएपछि त्यहाँ घोक्नै पर्छ नेतृत्व भन्ने कुरो त्यस्तो र यो एउटा कुरा हामीले मनमा अनि अर्को कुरो अहिले हाम्रो यो आने काने गर्ने बेला होइन अहिले हाम्रो बेला के हो पारस्परिक सम्झौता एकदम सबलाई सम्झाएर बुझाएर कसो गरेर के गरेर सबैलाई हामीले एउटा उसमा अभियानमा अगाडि बढाउनु पर्छ यस काहीँ कसै एकचोटि गुरुङज्यूले मात्रै गर्नु भन्ने कुरा होइन हामी सबको जिम्मेवारी हो हामी सब मिलेर यो काम गर्नुपर्छ र यो पारस्परिक सम्झौता राज्य एकता पारस्परिक सम्झौता यो अब यसले मिलाउँदै जानुपर्छ र जम्मैलाई गोर्खाल्यान्ड राज्य मामको मञ्चमा समस्त गोर्खा जातिलाई एक ठाउँ पुर्याउनुपर्छ आज यहाँले जुन यो गर्नुभयो एकदम विशिष्ट कार्यहरूमध्ये यो पनि यी कार्यहरूका एक एकवटा यी कार्यहरू हुँदैछन् र अर्को कुरो अस्ति हामीले सर्वदलीय बैठक परिसङ्घले गान्तोकमा राख्यो त्यसमा जम्मै पार्टीको मान्छे त्यहाँ जम्मा भयो एउटै पार्टीले आउने त तपाईँलाई थाहै छ है हामी सबै पार्टीको आयौँ एउटा पार्टी त आएन त्यसलाई मन दुखाउनु भएन किनभने त्यसको कालो लुगा लगाएको छ कम्युनिस्टको त्यो त आउँदैन तर मैले त्यही एउटा लगत्तै भने सिक्किममा गोर्खाल्यान्डको विरोध गर्ने कुनै मान्छेसँग सिक्किम बस्न पाउँदैन भने मैले हुकुम पनि छापेँ त्यो मुख्यमन्त्री भएको मान्छे कि बेला बेला त्यस्तो घामको चल्दो रहेछ तर कसैले त्यो जवाब दिएन है लेखेन भने अब अर्को काम पनि गर्नुपर्छ त्यो काम यहाँ गर्नु हुँदैन सेयरिङ गर्नुपर्छ हेनेमिनी गर्नुपर्छ मन्छाउनुपर्छ कसलाई गोर्खाल्यान्डको विरोध गर्नेलाई त्यो कुरो पनि हाम्रो बनाइएको छ र अहिले यो गोर्खा परिसङ्घको तत्त्वधानमा त्यहाँ भयो त गोर्खा परिसङ्घको त्यहाँबाट हामीले सुन्दाखेरि 22 राज्यहरूमा चाहिँ उहाँहरूले पनि एउटा सपोर्टको लागि काम गरेको छ भन्ने कुरा सुन्दा मलाई खुसी लाग्यो त्यो पनि राम्रै काम हो त्यसलाई पनि हामीले राम्रो भन्नुपर्छ र अर्को कुरो चाहिँ के छ भने कति यहाँ कुरा आएर म भन्दैछु हामी गोर्खा जातिमा जातिमा होइन हामी गोर्खा नेतृत्वमा हामी गोर्खेहरू जो नेता भन्नेहरू छौँ नि हामीहरूमा एउटा गौकटे प्रवृत्ति छ एउटा ठुलो ढाकीमा गौकटा लान काहीँ छ भने पनि छोप्नु पर्दैन एउटा माथि छ र अरूले तानिहाल्छ हो त्यो चाहिँ हाम्रो गोर्खे नेताहरूमा छ त्यो मैले पनि ठक्कर खाएको मिटिङहरूमा सिक्किममा एचडिएफ पार्टीको सरकारले बत्ती काट यहाँ पनि एचडिएफ ठक्यो क्या हो गौकटे प्रवृत्ति मैले भनिहालेँ अब अघि पनि यहाँ कुरा आयो सबै गएको थिए अरे कोही को चाहिँ बोलेन अरे अब बोलेन भनेर उसलाई मन दुखाउनु हुँदैन उसलाई बोल्न लाउनु पर्छ पन्याएर हुन्छ कि चिमटेर हुन्छ कि कुलकुची लाएर हुन्छ कि छोड्नु हुँदैन उसलाई छोड्नै हुँदैन यस्तो खालको विचार हामी सबै लिनु र मन नदुखाउने हामीले काम पनि गर्नुपर्छ र अर्को कुरो चाहिँ यो गौकटे कुराको मैले गरिहालेँ र अब यहाँ कुरा के आयो भने यो तपाईँहरू दार्जिलिङ कालिम्पोङ खरसाङ सिलगढी डुवर्स मात्रै छैन तपाईँहरू हामी यति मात्रै छौँ भनेर नसोच्नुहोस्
सारा हिन्दुस्तानमा अहिले केही नभए पनि 1,25,00,000 गोर्खा जाति छन्। उहाँहरू सबैले तपाईँहरूमाथि हेर्दैछन्, यो सबैले हेर्दैछन्, यो यहाँको मात्रै माग होइन। त यसले गर्दाखेरि यो अहिले गोर्खा जाति, यो गोर्खा ल्यान्डको माग चाहिँ के भयो भने राष्ट्रिय माग भयो। यो प्रान्तीय होइन, यो राज्यको होइन, यो चाहिँ अब के भयो राष्ट्रिय माग भयो। यो कुरो हामीले याद गर्नुपर्छ। यो धोका भयो भने यहाँलाई मात्रै धोका नभएर सारा भारतको गोर्खा जातिलाई धोका हुन्छ। यसलाई मनमा राखेर हामीले काम गर्नुपर्ने म भन्दैछु। त्यति मात्र होइन, यो गोर्खा जातिको यो एउटा युगको पुकार हो। अहिलेसम्म के भयो, कसो कसो भयो, अब यो युगको पुकार भयो। अब यो गोर्खा छुट्टै एउटा राज्य बनाउने चाहिँ अनिवार्य भयो। यो नभने नहुने भयो। हेर्नुहोस् है, किन नभने नहुने किन भयो? अब यति माथि पुगेपछि चाहिँ हामीले गोर्खा राज्य चाहिँ बनाउन सकेन भने अर्को जातिले हामीलाई झन् साह्रो हेर्छ। अब हामी हेरिदिनु हुँदैन। यो झन् यो मुन्तिरको यो माछावाले त उखर माउनु पर्छ। यो पनि मनमा राख्नुपर्छ। मान्छे भएपछि साँपको चाहिँ त्यो टाउकोमा चाहिँ विष छैन र मान्छेमा इच छैन र मान्छे पनि होइन साँप पनि होइन। त्यस्तो प्रकारले अब हामी कटिबद्ध भएर अगाडि बढ्नुपर्छ। यो कुरो मनमा राख्नुपर्ने मैले तपाईँलाई बताउँदैछु। र फेरि हाम्रो नेतृत्व हो, हाम्रो जनमुक्ति मोर्चाको नेतृत्वको एउटा फेरि अर्को ठुलो जिम्मेवारी छ राजनैतिक स्थिरताको, पोलिटिकल स्ट्याबिलिटी इज अ मस्ट। एकदमै अहिले जुन प्रकारले जुन रफ्तारमा चलिरहेको छ हामी पनि हेर्दैछौँ। म पनि कोही कोही ठाउँमा यो तपाईँहरूको टुरिस्टको छेउमा आउँदैछु, विशेष गरेर यहाँको हाम्रो यो यहाँ यो एउटा रमाइलो गाउँ हो कि यो रङ्पूको यहाँहरू त तल के अरे त्यो रम्बीदेखि यतापट्टि त म त कतिखेप धम्का भेट गर्दै जाँदैछु, तर म गाडीबाट मरिमरि हात तलाउँछु। त्यो बस्ने मसँग रिसाको कि हातै भन्नु अनि म ड्राइभर पछि हेर्छु देख्यो कि मराले भनेर राजनैतिक स्थिरता पोलिटिकल स्टेबिलिटी यसमा के अरे सुचुकाउनु हुँदैन, बिथोलिनु हुँदैन, एकै हुँदैन। अब एकदमै दालको ठेकामा जमेको दही जस्तो भएर हामी बस्नुपर्छ। यो बेला अब आए है, अब छैन धेरै। र गोर्खा जातिको अब जुन चाहिँ नेतृत्वले अहिले जो पराक्रम देखाउँदैछ यो प्रशंसनीय छ। उहाँलाई तपाईँहरू सबैले एकदमै खेल्नुपर्छ, एकदम पुरा खेलेर लानुपर्छ। हामी खेल्छौँ, हाम्रोबाट भएको पनि हामीले पुरा खेल्दै लान्छौँ, त्यसमा शङ्का गर्ने कामै छैन। र तपाईँहरूलाई खुसी लाग्ने कुरा के हो भने अघि पनि यहाँ कुरा आयो, त्यो त बहसको कुरा हो है। अब मिस्टर आर लामाज्यू गइहाल्नु, उहाँकै छेउमा भन्नुपर्ने त्यो गइहाल्यो, तर उहाँलाई अस्ति मैले कालिम्पोङ पनि भनेको कुरा के हो भने राम्रो सुन्नुहोस्। भारतको मानचित्रमा हामी सिक्किममा विशेष गरिकन नेपाली भोटिया लेप्चा छौँ अनि व्यापारी पनि छन्। यसै हेर्दाखेरि हाम्रो सिक्किममा एकदमै वीरता प्राप्त गर्ने भिक्टोरिया क्रस पाउने चाहिँ भोटिया हो, गोर्खा। उहाँ पल्टनमा गोर्खा भएर भिक्टोरिया क्रस पाउने मान्छे भिक्टोरिया उहाँ पाउने ऋषि गन्जु लामा। त सिक्किममा भोटिया पनि गोर्खै हुन्, लेप्चा पनि गोर्खै हुन्,
नेपाली पनि गोर्खै हुन् व्यापारी पनि गोर्खै हुन् 26 तारिख अप्रैल 1975 सालमा भारत सरकारले भारतको मानचित्रमा एउटा गोर्खाल्यान्ड बनाए सिक्किम एउटा गोर्खाल्यान्ड हो र अब यहाँ जुन चाहिँ अर्को भारतको मानचित्रमा त्यो एउटै मात्र गोर्खाल्यान्ड भयो भनेर भारतको मानचित्रमा भारत सरकारले अर्को गोर्खाल्यान्ड गोर्खाल्यान्ड राज्य बनाउन तयार
मैले हेरि सकेको छु म 1980 साल देखि सुरु गरेको यो गोर्खाल्यान्ड पक्का हुन्छ भनेर तपाईलाई इन्जिनियर चाहियो भने हामी सिक्किमबाट पूरा इन्जिनियर पठाइदिन्छु डाक्टर चाहियो भने डाक्टर पूरा पठाइदिन्छु तपाईलाई के चाहिन्छ त्यो सबै सबै बंगाली त ल्याउँदैन होला नि हो राज्य भएर त्यो फेरि माछावाले नगर्नु हामी यतैको सकौँ होइन त्यही कुरा छ जस्तो म सिक्किममा मैले त्यहाँ कलेजहरूमा गुरुहरू पाउँदाखेरि उत्तराञ्चलदेखि माने उता पूर्वाञ्चलदेखि ल्याएँ मैले उहाँदेखि ल्याएँ मैले त्यो बङ्गाली ल्याएँ बङ्गाली म उयो कलेजमा हुँदैदेखि बनाउँथ्यो त्यसले गर्दाखेरि सिक्किम यहाँ गोर्खा ल्यान्ड भयो भने चाहिँ यहाँ किसिमको आँकडा दिने कामै छैन यो एउटा भाइबल इकोनोमिकली भाइबल इज अ भेरी पावरफुल स्टेट हुन्छ त्यति मात्रै होइन यो कुरो मैले राजीव गान्धीलाई पनि पहिला गरेको तपाईँको नर्थ स्टेट स्टेट्समा चाहिँ तपाईँ जहिले पनि डाउटमा हुनुहुन्छ जब गोर्खा ल्यान्ड भनिन्छ गोर्खा ल्यान्ड भएपछि चाहिँ नर्थ स्टेटलाई पुरा ब्लक गरेर सेन्ट्रललाई सपोर्ट गर्छ भने मैले मैले हो कि होइन भन्नुहोस् गोर्खाको त त्यो पहिलादेखि इतिहास छ नि वीरता छ नि गोर्खाले कहिले नराम्रो गरेको छ देशको लागि त्यसले त्यो कुरा हामीले गर्दै जानुपर्ने कुरा यहाँ छ हो भारत सरकारलाई पनि हाम्रो बिन्ती यो छ के छ हाम्रो जाति पर्यटनमा गयो वीरता पायो मेडल पायो बिल्ला पायो तोक्मा पायो पायो नि कसैले तोक्पा झुन्ड्यायो कसैले मेडल झुन्ड्यायो कसैले के झुन्ड्यायो अब भारत सरकारलाई भन्नुपर्छ अब राज्य पनि झुन्ड्याइदिएन हाम्रो साथी त्यो तोक्पा दिएन अब त्यो तोक्मा माग्नुपर्छ यो या बिल्ला सिल्ला त्यो लाउँदै गर्छ पछिसम्म नि तर हामीलाई चाहियो एउटा ठुलो बिल्ला अनि भारत सरकारले दिँदैन भन्न म सक्दिनँ है अघि उहाँले कङ्ग्रेसलाई निकै निकै ढाल्नु हुँदै थियो मलाई चिसो चिसो तर भाइले म अलग्गै भन्छु हाम्रो कङ्ग्रेसमा के बात हुँदैछ यहाँ सबै भन्नु हुँदैन अहिले त्यो सिपिएफले सुन्छ त्यति मात्रै होइन अब यहाँ एउटा कुरा अझ मलाई मन परेन हाम्रोमा यस्तो छ उस्तो छ टुरिज्म भयङ्कर यस्तो टी गार्डन भयङ्कर त्यही भयङ्कर भएकोले गर्दा त दार्जिलिङलाई छोड्दै छोडेर त बङ्गाली त्यो भयङ्कर देखेर यहाँको मान्छे राम्रो हेर्नु त भात नखाए सबै पालो जस्तो उखली मिलनसा हँसिलो खुसिलो जति के पनि सन्तोक गर्ने यो जनता जनता देखेर अनि हाम्रो यहाँको जम्मै टी गार्डनहरू देखेर फरेस्ट देखेर टुरिज्म देखेर आम्मै म त त्यो मै हो भने पनि दिन्न यो कुरो सिलगढीदेखि उनीको त यो हात यो हात खुट्टा हात हो यो जम्मै टाउको त यो तपाईँको हो यो टाउको दिन हुन्छ इन्डियाले जम्मू काश्मीर दिन्छ पाकिस्तानलाई हो त्यस्तै हो त्यस कारण हाम्रो यस्तो छ उस्तो भनेर पोखिनु हुँदैन हाम्रो खुस्काएपछि देखाइदिनु पर्छ तैँले यति वर्ष 27 अब हेर्दै यहाँ हाम्रो चियापत्ती चाहिँ 85,000 रुपियाँ केजी लैजाले किनेर किन खान्छ त्यही धानले खाँदैन हामी त त्यो कमानको अलि छोडेर क्या त्यो अलिअलि चिया उहाँको त्यस्तो खाँदैन नि के हो के भने हाते चिया बेलुका चाहिँ त ऊ खान्छ 85,000 रुपियाँ केजीको चिया खान्छ ऊ हाम्रो काठ लगेर ऊ घर बनाउँछ हाम्रो अब यहाँ त्यहाँ खोला नालामा बिजुली निकालेर ऊ पाइन्छ त्यसले गर्दाखेरि यो जम्मै छ भन्नु हुँदैन अब धेर होइन साइन्स बेल भएको छ हामी सबैको हाम्रो कथामा चाहिँ के छ भने माल राख्ने हान्छ भन्छ हो हाम्रो
त्यसलाई मालबासले नहानोस् अनि भालुबास त आउँदै नहोस् यो चाहिँ अब एकदमै एकदम गरेर पन्याएर हुन्छ कि के गर्छ नमस्ते गरेर हुन्छ कि के गरेर हुन्छ यो खुस्काउने काम हामीले गर्नुपर्छ अब बेला छैन है किनभने गोर्खाल्यान्डको आन्दोलन सुरु भएको आज 101 वर्ष भयो त्यो आन्दोलन सुरु गर्ने मान्छे हाम्रा पूर्वजहरू कहाँ पुगेर गए उहाँको दिव्यङ्गत आत्मालाई शान्ति दिलाउनको लागि पनि हामीले एकदमै प्रतिज्ञा गरेर गोर्खाल्यान्ड हासिल गरेपछि उहाँको आत्माले त मात्रै शान्ति पाउँछ अब धोका दिने काम छैन यो चाहिँ मेरो अर्को कुरा 40 वर्षमा नेपाली भाषाले मान्यता पायो तर 40 वर्षपछि मान्यता कसरी पायो त्यसको उपाय एउटै मात्रै हो हामी कुद्यौँ चारैपट्टि कुद्यौँ कुदेको हो म मुख्यमन्त्री छु सबै शिष्टमण्डली त रेल चढ्न पनि छोडिहाल्यो हावै जहाज चढ्नु मन छ सत्ताउनु मलाई पनि भाषाको लागि के के गर्छु मलाई मनमै छ अहिले जस्तो बिचरा मेरो भाइ गुरुङज्यूलाई कति साह्रो पर्दै होला नि है नेतृत्व दिनु सजिलो छैन चारो छ तर त्यति बेला एउटा बुद्धि आयो त्यो बुद्धि के आयो हामी जम्मै बस्यौँ अब एउटै उपाय छ गोर्खा नेपाली भाषा मान्यताको लागि मेमोरेन्डम बनाऊ यो मेमोरेन्डम बनाऊ अनि त्यसको सपोर्टमा चाहिँ हिन्दुस्तानको एमपीहरूको सही गर्न घर घरमा देउसी खेल्न जाउँ अब सही गर्छ कि भने साथीहरूले फेरि लिँडे पनि हुन्छ नि पार्टीमा एकदिन लिँडेले त सही हुँदैन होला भने हाई पो गर्छ फेरि त्यस्तो राम्रो काममा हाई काट्नु हुँदैन रोजा हो तर त्यहाँदेखि बनायौँ हामी बुझ्यौँ सबभन्दा मेरो ठुलो शत्रु ज्योति बासु हो त्यहाँ गए उसले एकदमै मान्ने हो जयललिताकोमा गयो त्यहाँ मान्ने हो बिजेपीले त ठुलो सपोर्ट गरेको हामीले लोकसभाको 309 जनाको सही दियौँ 309 जनाको सही लगेर त्यो मेमोरन्डम त्यो नरसिंह राउलाई चाहिँ चढाए राउ होइन त्यो राहु त्यसलाई चढाएपछि त्यसले यसरी हेरे मलाई अरे यसो पनि गरे चस्मा माथिबाट हेरे चस्मा माथिबाट हेर्ने मान्छे ठिक हुने नै कोही इज्जतको कुरा आयो तर यसो गरेर नहेर्नु तर काम बनाउनु छ के भने आफै त हाम्रा सरकार गिरानेका षड्यन्त्र कि आयो कैसा है म पनि हिन्दीमा छुट्टै हिन्दीमा म नाम चाहिँ कैसा कैसा गिरेर अरे 309 आदमी ऊ उहाँ पार्लियामेन्टमा खडा हो कि हात उठाएर हाम्रो सरकार गिर जाएगा ऊ गिर्ने के लिए बनायो मैले गिराना है मलाई सजिलो थियो बुढी पार्लियामेन्टमा थियो प्राइभेट मेम्बर बिल तेर्छ भनेर बुढीलाई बुढाको हुकुम त मान्नै पर्यो बिल तेर्छ हामीले 309 जना त हात उठाउने भएन छिमेकै भइगयो त्यहाँदेखि अर्को आँखा छिम्क्यौँ त राज्यसभा पनि सकिहाल्यो माथि पनि सकिहाल्यो त्यस कारण मैले कालिम्पोङमा मेरो सजेसन भनेको थिएँ यहाँहरू देश उसमा हुनुहुन्छ यो एउटा मेमोरेन्डम बनाएर सबै लोकसभाको एमपीहरूलाई चाहिँ इन सपोर्ट अफ गोर्खा स्टेट सही गराएर चाहिँ सोनिया गान्धीको अगाडि पछाडि डाक्टर मनमोहन सिंहको अगाडि पछाड्यो भने अब अर्को सरकारको को हुँदैन प्रधानमन्त्री उसको अगाडि पछाडि पनि फेर पर्दैन लेखिराख्नुहोस् लोकसभाको एमपीहरूले सही गरेर सपोर्ट गरेपछि पार्लियामेन्टमा त बिल ल्याउने तरिका छ बिल त्यसै दिएपछि चाहिँ त्यहाँ रोकिने मैले देखिनँ किनभने म भन्छु नेपाली भाषालाई मान्यता ल्याउनको लागि टु थर्ड मेजोरिटी चाहिन्थ्यो त्यहाँ म्याजोरिटीको कुरै आएन सातसुत भइगयो अघि उहाँहरूले भनिहाल्नुभयो भारतको संविधान धारा 3 लेखिएको छ कि नयाँ राज्य बनाउन सक्छ
हाम्रो आलामाले भने जस्तो अर्को राज्य थप्ता गर्न पनि सक्छ त्यो सबै प्रावधान छ नेपाली भाषालाई मान्यता दिने प्रावधान त थिएन नि त हो त्यो पनि भयो अब त्यस्तै कुरा गर्नु हो भने त म त लाटो मान्छेको चेप्टो कुरा देशलाई चाहिँ प्रदेश बनाउने भाग संविधानमा कहाँ लेखेको छ सिक्किम त देश थियो त सिक्किम देशलाई भारतको एउटा प्रान्त बनाउने प्रावधान चाहिँ उनीहरूले बनायो भने चाहिँ हाम्रो यो गोर्खाल्यान्ड बनाउनु त एकछिनको कुरा बनाउन सक्दैन भने नाकमा गएर आउँदा घुसार्नु पर्छ हामीले गोर्खाल्यान्ड चाहिँ इन्डियाको म्यापदेखि बाहिर मागेको छैन खालिस्तान मागेको छैन हामीले पाकिस्तान मागेको छैन हामी भन्दै त्यो भारतको असल नागरिक हो असल नागरिकहरू हामीले बन्दा मान्दैछौँ अर्कै मागेको छैन यसले गर्दाखेरि त्यसमा हामी जानुपर्ने कुरा म भन्दैछु र यी जति पनि अब हेर्नुहोस् जति पनि यी जाति बौद्धिक जमातहरू छन् त्यसलाई पनि हामीले गुहार मान्नुपर्छ हामीले गरेर बताएन पुरा बुद्धिजीवीहरू ठेट सङ्गठनहरू संस्थाहरू छन् उनीहरूलाई पनि चिठी पठाएर तिनीहरूले पनि सपोर्ट गर्थ्यो भनेर त्यो सबै गर्नुपर्छ एकदम लेखापढी यो चाहिँ लेखापढी एकदम गर्ने एउटा बेला आएको छ अब सुत्ने बेला छैन है अब चाहिँ उठेको उठै सक्नुपर्छ त्यो जोत्न थालेपछि भित्तामा पुर्याइहाल्नुपर्छ बिचमा छोड्यो भने हुँदैन त्यो यो कुरा चाहिँ हामीले देखेको अर्को कुरा के छ अब यो आन्दोलन चाहिँ हेर्नुहोस् है तपाईँहरू चाहिँ एकदमै राजनैतिक स्थिरता बनाएर हामी चाहिँ यहाँ चाहिँ एकदम हाम्रो एकता देखाउनुपर्छ हाम्रो एकदम नेतृत्वलाई पुरा फुल सपोर्ट गर्नुपर्छ एकदम तर आन्दोलन त भारतको इतिहासमा दिल्ली पो पुगेको हो आन्दोलन यहाँ छैन है यहाँ त आवाज मात्रै उठाउनु पर्छ आवाज गोर्खा ल्यान्ड जिन्दाबाद तपाईँहरूले मैले पनि चिठी लेख्दाखेरि उहाँले मैले चिठी लेखेँ उहाँको शुभ नाम गोर्खाल्यान्ड भनेर लेख्नुपर्छ कहाँबाट आएको दार्जिलिङबाट होइन कहाँ आएको गोर्खाल्यान्डबाट कहाँबाट गोर्खाल्यान्ड होइन ऊ गोर्खाल्यान्डको गाडी घुम्नु हिँड्दैछ त हिँड्दै छैन अस्ति हाम्रो 14 तारिकमा मिटिङ भएको थियो ठुलो मिटिङ त्यहाँ हेर्नु त गोर्खाल्यान्डको गाडी तान्दै पो आएछ किरालीमा पुलिस त्यहाँ कम्ती थिएन पुलिसले त पक्रेन कुद्दै थियो गाडी हामी भाडा त दिएको छ फेरि भाडा दिएन होइन दियो है फेरि मलाई दिन्थ्यो कता कताबाट टिस्टाबाट गाडी राख्नु भाडा पुरा दिएँ मजाले कुदिरहेको ऊ नोटिस थियो अरे तल कलकत्ताबाट कुनै कसलाई गोर्खा के अरे जिएल नम्बर किन बनाए पुलिस किन बनाइस नोटिस थियो अरे ए म पनि मुख्यमन्त्री कमान्डो गर्ने मान्छे मै ड्रेस आर्मीको ड्रेस ठ्याक्क लगाएर कुद भन्ने मान्छे मैले खोइ मलाई पक्रिन् मै मुख्यमन्त्री छु मलाई पक्रिन्छ म उल्टा पो पक्रिन्छु अब कुदायो कुदायो जिएल नम्बर कुदायो कुदायो घटाउनु हुँदैन बडा बडै जानुपर्छ अनि सबैले मुखमा चाहिँ कहाँबाट आयो गोर्खाल्यान्डबाट कहाँ बस्यो गोर्खाल्यान्ड भन्नु पऱ्यो नि त अर्काले भनेर हुँदैन है आफै भन्नुपर्छ त्यता फेरि गोर्खाल्यान्ड पनि माग्ने उता चाहिँ मै माग्ने ढुङ्गुरो रूपान्छ मलाई सिधा कुरा हो एकदम फटाफटै जानुपर्छ यहाँ यताउता काने पनि गर्ने काम छैन अब आन्दोलन मैले भने दिल्ली पुग्यो दिल्ली लाल किल्ला नै पुगेको अब हाम्रो साथीहरू अब जाँदैछन् हामी हेर्दैछौँ बहस गर्दैछन् खुला भयो अब राम्रो भयो एकदम ठिक छ त्यो खुसीको कुरा हो एकदमै कानुनी प्रकारले पनि राजनीतिक प्रकारले पनि सब प्रकारले एकदमै जाँदैछ त्यो एकदम त्यसमा हामीले गर्व गर्नुपर्ने कुरा मात्रै छ अरू केही पनि छैन अब त्रिपक्षीय बहस अर्को कुरो त्यो बङ्गाल सरकारले गोर्खाल्यान्ड हुनुपर्छ भनेर प्रस्ताव चाहिँ आशा नगर्नु गोर्खाल्यान्ड हुनुपर्छ भनेर तलबाट बुद्धदेवले प्रस्ताव पठाउँछ भनेर आशा नगर्नु त्यो गर्नु फेरि चाहिँ अर्को
बॉयफ्रेंड सँग गइसकेपछि फेरि त्यो पहिलाको बॉयफ्रेंडले त्यो चिठी पढे जस्तो हो त्यो अब त्यसको कामै छैन त्यसको भन्दा पनि के काम एउटै काम छ लोकसभा लोकसभाले सकेपछि सक्यो मेरो दुईमा आउनुहुन्छ सिटीमा लड्नु सत्य
बनाउनु पर्छ भन्ने हुन्छ मैले तर हामी बाहिर खोज्छु गोर्खाल्यान्डको वहाँ पनि बल गर्नुहुन्छ हामी बाहिर छ गोर्खाल्यान्डको बल गर्नु पर्ने भन्छ भित्र चाहिँ फेरि हाम्रो परिहाल्छ त्यो पनि राम्रै हो अडानको लागि मैले भने अँ म चाहिँ त्यो कम्ती खुसी भएन अस्ति तपाईँहरू भयो कि भएन म त तपाईँलाई बाढी चल्दै तपाईँहरू खुसी भयो कि जस्तो लाग्यो 21 तारिक जुलाईमा मैले डाक्टर मनमोहन सिंह र म्याडम सोनिया गान्धीलाई मैले कङ्ग्रेचुलेसन पठाएँ 21 तारिकमा म झाँक्री पनि होइन फेदाङमा पनि होइन विश्वा पनि होइन तर हामी पार्टीको मेरो स्पोक्स पर्सन उहाँ हुन्छ हामीले सल्लाह गऱ्यौँ होइन यो 22 तारिक चाहिँ यो कम्युनिस्ट पुऱ्याउनै पर्छ यस कारण हामीले एडभान्समा बधाई दिइहालौँ भनेर 21 तारिक पठायौँ 722 तारिक त खसिहाल्यो नि त्यस दिन जुन दिन के अरे यो मतमा सिपिएम हाल्यो त्यही दिन गोर्खाल्यान्ड आन्दोलनकारीहरूले गोर्खाल्यान्ड पाए पाए त्यही जस्तो माथि त्यो केरालाई उभ्याए जस्तो भयो त्यहाँ टेवलाहरू बस्ने त्यो पसिन्जेल गोर्खाल्यान्डको कुरा गर्ने भने अब त्यसलाई चाहिँ कुनै हालतले पनि माथि युपिएमा ल्याउनु दिनु हुँदैन ल्याउँदैन पनि होला अरू ल्याउनुपर्छ बिजेपी बरु आयो भने त गाउँको गोर्खाले सपोर्ट गर्ने मान्छे आएको राम्रो बिजेपीले त मलाई सिधा भने त मिल्न चाहियो भन्छ जहिले पनि किनभने अरुण जेठ चाहिँ मेरो उकिल पनि भएकोले गर्दा हामी कहिले कहिले जान्छौँ घाम कुरा गरेर हो त पहिल्यै मिल्न चाहियो भन्छ त त्यस्तो छ है त्यहाँ र यो 22 तारिक 7 महिना 2008 गोर्खाल्यान्ड आन्दोलनकारीको लागि दसैँ त्यो ठुलो पर्व हो अर्को ताल चाहिँ त्योभन्दा अगाडि नै यहाँ त के भइसक्छ होला म यसै भन्न सक्दिनँ मनमा राख्नु होला र अर्को कुरो म तपाईँलाई म भन्दैछु तपाईँहरूसँग म एउटा माफी पनि माग्न आएको अस्ति कालेबुङमा मैले 2 हात गरेर मैले माफ मागेँ तपाईँहरू गोर्खाल्यान्ड आन्दोलनकारीहरूले या समस्त गोर्खा जातिले सिक्किमलाई अन्यथा नसोचिदिनुहोस् जुन चाहिँ सिक्किम सरकारले भारतको सर्वोच्च न्यायालयमा लगेर मुद्दा हाल्यो त्यो चाहिँ सबैभन्दा नराम्रो काम गर्यो त्यसको लागि म सिक्किमको जनताको तर्फबाट म माफी जनताको विचार होइन जनताको विचार थियो भने गोर्खाल्यान्डको आन्दोलनमा 40 दिन बन्द हुन्थ्यो 72 घन्टा त कति हो कति 40-50 हजार मान्छेलाई हामी भोज खिलाउँथ्यौँ अस्पतालमा दबाई पानी गर्थ्यौँ सिक्किमको मान्छे अनि जहाँबाट जाने मान्छे एकजना पनि भोकले मरेको छैन त्यति बेला सिक्किमको जनता म मुख्यमन्त्री थिएँ सिक्किमको जनताले मलाई भारतको सर्वोच्च न्यायालयमा जानुपर्छ कहिले र यसले गर्दाखेरि अहिले पनि म सिक्किमको जनताको पक्षमा म भन्दैछु यही कम्युनिस्ट पार्टीको 6-7 जना विरुद्धमा होला तर सारा सिक्किमको लेप्चा भोटिया नेपाली व्यापारीहरू सबै गोर्खाल्यान्डको पक्षमा छ एकदमै पक्षमा छ यो त तपाईँहरूले जहाँ छाम्दा पनि थाहा पाउँछ नारी छाम्दा पनि हुन्छ जहाँ छाम्दा पनि चाल पाउनुहुन्छ अनि त्यो कुरो चाहिँ तपाईँहरूले मनमा राखिदिनु होला र यी कुराहरूलाई हामीले हाम्रो रगतको साइन छ वारी पारेको म त मै हो मुख्यमन्त्री रासिन पानी सिक्किममा बजारमा छ भने पालीबाट सिमलाबाट चाहिँ दुध एक क्यान लिएर दुध लिएर आउँछ त्यो क्यानमा चामल भरि नाख्दाखेरि के हो मैले अर्डर दिएको थिएँ वारी पाके खानु लग्यो भने चाहिँ पुलिसले रोक्ने काम छैन भने मान्छे म सिक्किममा फ्री एजुकेसन थियो क्लास 1 देखि माथि क्लास 12 किताब फ्री पाउँथ्यो मैले पालीको नानीलाई नदिनु भन्ने अर्डर मैले दिइनँ हाम्रो नानीहरू 12 क्लाससम्म खजाना लाग्दैन थियो मैले पालीको नानीहरूलाई खजाना लानुपर्छ मैले भने कारण एउटै थियो जति बेला हाम्रो कलेजहरू सिक्किममा थिएन हामी चाहिँ दार्जिलिङमा आएर पढेको मान्छे आज हाम्रो कलेज भयो गर्दैमा वारी र पारीहरू छुट्याउँदैन अहिले त्यो छैन अहिले वारी पारी पनि के थुप्रो कुरा छ र सर्वदलीयको कुरा गर्यो
हामी जम्मै पार्टी भएर चाहिँ हामीले प्रस्ताव गरे मै यो प्रस्ताव ल्याउने यो प्रस्ताव पारित गरेर पठाउ भनेर पठाएको छ हामीले अब सरकारको गोष्ठी चाहिँ त्यहाँ उसको उसमा कोर्टमा छ उसले पास गर्न राम्रो म मुख्यमन्त्री हो भने मेरो सरकार हो भने प्रस्ताव मात्रै होइन म त विधेयक लिएर पास गरेर छोडिदिन्छु देखिराख्नुहोस् मेरो मुखमा 25 वटा दाँत छ मेरो दाँत भएको मुखले म भन्दैछु त्यो दिन आउँदैछ अनि म गर्व साथ भन्छु यहाँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ जब म सिक्किममा कङ्ग्रेसको सरकार बनाउँछु तब मात्रै गोर्खाल्यान्ड पनि पाउँछ तर गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ हामी सिक्किमबाट चाहिँ पुरा साथ हाम्रो पार्टीले दिन्छ म कङ्ग्रेस हामी कङ्ग्रेस पार्टीले साथ दिँदा चाहिँ दिल्लीबाट चाहिँ आजसम्म चाहिँ कङ्ग्रेसले किन साथ दियो त्यहाँ कङ्ग्रेस किन साथ दियो हामीले पठाएको छैन देयर इज नो डाइरेक्सन फ्रम द पार्टी सेन्टर पार्टी हाइकमा आएको छैन त्यसको मतलब के हो आयो भने हामी पनि बात मार्छौँ होइन त्यसले गर्दाखेरि यो कुराहरू म तपाईँलाई एकदमै फटाफट म यहाँ बताउँदैछु मैले त्यो कुरा पनि मा मैले पनि मागे पनि मा र सिक्किम सेन्टरमा पनि कङ्ग्रेसको सरकार हुन्छ अनि सिक्किममा पनि कङ्ग्रेसको सरकार हुन्छ तालमेल हुन्छ तपाईँहरूलाई चाहिँ पुरा हावाजहाजमा चढाएर पुर्याउँला नि हो दिल्लीमा सिक्किम अवश्य राख्छौँ नि हो ससुरालीले सेवा गर्ने मौका त दिन्छ होला नि त हो यो होइन ख्याल होइन कि काँचो कुरा यहाँ एकदम वाकी पारको कुरा गर्न आएको म यहाँ म घरि आउनु भ्याउँदिनँ म मेरो एकदमै गएको खै छ जाँदैछ म पेला पेल छ त्यसले गर्दाखेरि त्यो कुरा र यो यो जुन चाहिँ भारतीय गोर्खा जातिको जुन चाहिँ मान छ यो चाहिँ समस्त भारतभरिका गोर्खा जातिको मान हो र यसले गर्दाखेरि यो हाम्रो चिनारी नेपाली भाषा एउटा यसको खुड्किलो हो गोर्खाल्यान्ड पाउनु चाहिँ यो हाम्रो घडेली हो यो चाहिँ हाम्रो लागि एउटा अब हामीले त हेर्नुहोस् यतिसम्म यो किताब हामीले बाँडेको छ हेर्नुहोस् म सिक्किमको सबै गाउँ बस्ती बजारमा पुग्न नसके तापनि मेरो भाषण मेरा प्यारा सिक्किमवासी जनतामा समर्पित भनेर यो अति 14 तारिक बाँडेको यो किताब चाहिँ सिक्किमको जम्मैको घरमा पुगेको छ त्यहाँ के लेखेको छ यहाँ हेर्नुहोस् यो सबैको घरमा पुगेको छ त्यसमा चाहिँ यहाँ यहाँ लेखिएको छ यहाँ हामी यहाँ भाषण गर्न मात्रै आएको होइन प्रस्ताव पास गर्ने कुरा भन्दै त्यहाँ लोभ देखाउन पनि आएको होइन यहाँ के लेखेको छ हामीले सिक्किम राज्यको दक्षिणमा सिक्किम राज्यको दक्षिणमा गोर्खाल्यान्ड छुट्टै राज्य हुनु अत्यावश्यक छ त समस्त भारतवासी गोर्खा जातिको चिनारी हो अब गोर्खा जातिको नेपाली भाषाले के भारतको संविधानमा मान्यता पाए जस्तै भारतको भारतको संसदहरूमा गोर्खाल्यान्ड राज्यको मान्यता प्राप्त गरे पश्चात भारतका राष्ट्रपतिको अनुमोदन भएपछि खुसी र सुखीको दिन पक्का आउनेछ भन्ने मैले अहिले भएन भने त म पनि सिक्किममा नबसेको भयो नि त सुभाष घिसी खोज्दै जाने न हामीले त घोषणा गरिसक्यो यस्तो किताबहरू हामीले घरमा बाँडेको छ सबले त्यो उता बिचमा हाल्दा बिर्सिन्छ भनेर नि लास्टमा चाहिँ त्यहाँ लास्ट त पढ्छ नि त्यहाँदेखि मेरो सही पनि छ अब यति त गऱ्यो नि त हामी त चिताइसक्यौँ नि त हो अब त मात्र काम खालि बिताउनु मात्रै छ अब त चिता अब त सास बिहान भयो बिगौटी खानु मात्रै बाँकी छ त्यति गर्दा पनि भएन भने त हुँदैन भने त कुरै छैन म यहाँ नेगेटिभ कुरा गर्ने मान्छेले मलाई मनै पर्दैन पोजिटिभ सबै हुन्छन्
नमुने कुरा छैन झारखण्ड भयो त उत्तराखण्ड भयो त छत्तीसगढ भयो त अब भयो भयो भने गोर्खाल्यान्ड पनि भयो नि थौ त सक्यो मेरो लागि त तपाईँहरूसँग भेटघाट भयो र म फेरि पनि म भन्दैछु अघि यो आउने दसैँ तिहार राम्रो होस् यसपालि त मिली डिडी डिडी होला जस्तो छ माथि टाउकोमा टोपी दौरा सुरुवाल चौबन्दी लगाएपछि दाममा म अहिले जाने नक्सा मात्रै हेर्दैछु हो अहिले त नक्सामा हेर्दैछु अब अलिक माथि गान्तोकमा म पनि मेरो ज्वाइँ चाहिँ अब दार्जिलिङको उहाँ बस्नु भएको छ उहाँलाई पनि दौरा सुरुवाल सिलाउनु पर्छ भनेर त्यहाँ दोकानमा गएको आम्मा दौरा सुरुवाल त सिलाएको सिलाइ सिलाएको सिलाइ सिलाएको सिलाइ छ गान्तोकको दर्जी जम्मै पुग्छ छैन त्यो कहाँबाट आयो हो यत्रो भनेको जम्मै आएको आएछ मैले भने म गोर्खाल्यान्डको विषय बोल्न जाँदैछु म फेरि भनिदिउँ ला दौरा सुरुवाल सबै लाउनु चौबन्दी चोलो लगाउनु भनेपछि फेरि सिलाउने तिमीहरू काम पर्छ भनेर आएको छ आफ्नो पोसाक लाउनु पोसाक लाउनु राम्रो दौरा लगाउनु सुरुवाल लाउनु अँ ठिक हो मिसले भन्नुभयो नेतृत्वले अब नेपाली गोर्खाली लाउनु तर भोटेलाई नै दौरा ला भनेको भएन नि भोटानको राजाले नेपालीलाई बक्कु ला भनेछ नेपाली अब लाउनै पऱ्यो बक्कु ल्याएर चाहिँ गाई नगाएको गाईले जोर ला लाग्छ आफ्नो जातिको जातिको आफ्नो जातिको पोसाक लाउनु राम्रो एकदम खुसी छ भोटियालाई ला अब भोटियाले त हाम्रो त भोटियाले पनि लाउँछ त्यो भानु जयन्ती आउँछ नि त्यसले चाहिँ कुन चाहिँ भोटे अलिक धनी छ नि त्यसलाई चेयरम्यान बनाउँछ हो त्यही दिन पनि अनि पैसा निकाल्नुलाई उसले दौरा सुरुवाललाई राम्रो हो दौरा लगाउँ सुरुवाल लगाउँ अनि त्यसको लागि राम्रो होस् प्रायः प्रकारले भेटघाट भयो तपाईँहरूको आशीर्वाद नै म लिनु आएको तपाईँहरूको आशीर्वादले गर्दाखेरि सिक्किमको जनतालाई पनि अब यो जनमुक्ति मोर्चा भने के भनेको तर झन्डा लिएर कुदेको छ कुदेको त जनमुक्ति जानेकै छैन हो जन भनेको जनता हो मुक्ति भनेको चाहिँ कम्युनिस्टमा चाहिँ तर खिचिएर बसेको त त्यसलाई निकाल्नु भनेको नि त अब खिचिएर बस्दैन होला नि त अब निस्किने होला नि त अब निस्किने कोसिस चाहिँ सबले गर्नुपर्छ र सिक्किममा पनि अब मुक्ति दिनुपर्नेछ त्यसको लागि आशीर्वाद पनि तपाईँहरूबाट म आशा गर्दछु भन्दै म तपाईँहरूलाई पनि धन्यवाद